नमस्कार यहाँहरू सबैलाई, म निर्मला प्रसाई सापकोटाको यहाँहरू समक्ष आज म अर्को एउटा यस्तो उपन्यास लिएर आएको छु कि यो पढ्दा त मलाई यस्तो लाग्यो कि यो त मैले उपन्यास कुनै काल्पनिक कुरा होइन, मैले त एउटा कथा सुनिराखेको छु, धार्मिक कथा, पौराणिक कथा सुनिराखेको छु भनेर यो पढुन्जेलसम्म त यो किताब हातबाट छोड्न मन नलागि, केही काम गर्न मन नलागिकन पढेको किताब हो यो। र यसको कथाको सुरुवातै यस्तो आकर्षक तरिकाले छ, यसमा चाहिँ कथाको कथा सुरु गर्नुभन्दा अगाडि चाहिँ म यो किताबको बारेमा भन्छु। किताबको अथवा उपन्यासको नाम हो राधा। यसलाई लेख्नुभएको छ कृष्ण धरबसीले र यसको यो किताबले 2062 सालको मदन पुरस्कार पाएको थियो। र यो किताब यति धेरै लोकप्रिय भयो कि अहिलेसम्म पनि यो किताब पढ्न थालेपछि मान्छेहरूलाई त्यति नै आकर्षित गर्छ। अनि यो किताबको विषयवस्तु फेरि उस्तै अनौठो खालको छ। यसको सुरुवात कसरी हुन्छ भने यो चाहिँ एउटा उत्खनन हो। उत्खनन गर्दा उत्खननविदहरूले धेरै समय लगाएर झापाको एउटा दक्षिणी भेगमा रहेको जुन चाहिँ ऐतिहासिक महत्त्वको ठाउँ हो जसलाई किच्चक बध भनिन्छ, किच्चक बधमा उत्खनन गर्दा भेटिएको एउटा टिनको बाकसमा भेटिएको 5000 वर्ष पुरानो एउटा टिनको बाकसभित्र रहेको ताम्रपत्रमा लेखिएको कुरा हो, जुन कुरालाई चाहिँ सामान्य मानिसले पढ्न सक्दैनन्, बुझ्न सक्दैनन् ती लिपि, त्यो लिपिलाई। अनि त्यही ठाउँमा एउटा साधु केही समयदेखि आएर नजिकको मन्दिरमा बसेको हुन्छ। कसैले बुझ्न नसकिसकेपछि अन्त जानुभन्दा एकपल्ट त्यही साधुलाई सोधौँ न त भनेर सोद्धाखेरि चाहिँ त्यो साधुले त्यो लिपि बुझ्छ। अनि बुझिसकेपछि त्यहाँका मान्छेहरू सबै मिलेर ल उसलाई नै यो कुरा को अर्थ लगाइ मागौँ भनेर भन्दाखेरि उसले चाहिँ यो अर्थ लगा धेरै लामो छ, अर्थ लगाउन अलिकति समय लाग्छ, ध्यान दिएर सुन्नुपर्छ भनेपछि त्यही अनुसारको बन्दोबस्त मिलाएर सबै रेकर्डका सामग्रीदेखि लिएर सबै मान्छे त्यहाँका गाउँलेहरूदेखि लिएर त्यो उत्खननलाई हेर्न आउने, उत्खनन गर्न आउने मान्छे सहित पत्रकारहरू लागेर यो कार्यक्रम सम्पन्न हुँदै जान्छ। यो सम्पन्न हुन केही दिन लाग्छ। त्यो लाग्दाखेरि त्यो ताम्रपत्रमा के छ त भन्ने कुरा चाहिँ साधुले भन्दै जान्छ। त्यो कुरा भनेको जुन कुरा नै यो सिङ्गो उपन्यास हो। र यो उपन्यास चाहिँ महाभारतको आधारमा त्यहाँका विभिन्न कला पात्रहरू को विषयमा लेखिएको छ र यसको मुख्य पात्र राधाको पोइन्ट अफ भ्यूबाट लेखिएको छ। सबै कुरा चाहिँ राधाले आफूले थाहा पाएदेखि भोग्दै आएका र आफू कृष्णसँग विवाह नगरी कन कृष्णले चाहिँ उनलाई फर्केर आएर नभेटिसकेपछि उनी आफू अब फेरि गएर कृष्णलाई भेटेर ती 16000 गोपिनीहरूको सौता भएर त्यहाँ बस्ने इच्छा नगरिसकेपछि उनी तीर्थटनमा हिँड्छिन्। त्यो हिँड्दाखेरिको सबै कुरालाई यहाँ समेटिएको छ। यो एउटा नारीवादी उपन्यास पनि हो, यो वास्तवमै पौराणिक उत्खनन हो र यसलाई चाहिँ लीला लेखनमा लेखिएको छ। लीला लेखन भनेको चाहिँ मैले आफूले बुझेसम्म कुनै पनि नयाँ कुरा होइन, हामी कुनै नयाँ कुरा गर्नै सक्दैनौँ। हामीले गर्ने भनेको तिनै कुराहरूलाई दोहोऱ्याउने, त्यहीँबाट निकालेर लेख्ने हो। त्यस्तै गरेर महाभारतबाट यो
लेखकले चाहिँ 3 वर्षको विभिन्न पुराणहरू र उपनिषदहरूको अध्ययन गरेर 7 महिना लगाएर लेखिएको यो अनुभव पनि हो र त्यही ताका नेपालमा भइराखेको माओवादी युद्ध जुन जनयुद्ध थियो त्यो युद्धको पनि यी सबै मिश्रण भएको उपन्यास हो यो। यसमा राधा मात्रै होइन र आज मात्र होइन वर्तमान समयमा मात्र महिलाहरू उत्पीडित नभएर 5000 वर्ष अगाडि पनि महिलाहरू पीडित नै थिए। राधा पीडित थिइन्, अब राधालाई समाजले उनको जसरी कृष्ण स्वतन्त्र छन् महिलाहरूलाई लिएर हिँड्न डुल्न गर्दा उनलाई कुनै नराम्रो कालो दाग लाग्दैन समाजमा भने, महिलालाई एउटा पुरुषसँग बाहिर हिँड्यो भने त्यस बेलाको समाजले पनि नराम्रो मान्थ्यो। त्यस्तै गरेर अब यसमा धेरै महिलाहरू पीडित छन्। यशोधा जो चाहिँ कृष्णलाई पाल्ने आमा थिइन्, जुन उनलाई स्वयं यशोदालाई पनि कृष्ण चाहिँ उनले आफूले जन्माएका छोरा होइनन् भन्ने कुरा थाहा थिएन, त्यो कुरा चाहिँ उनका श्रीमान नन्द बाबाले उनलाई छलेरै राखेका थिए, जुन कुरा नन्द बाबाले भन्नुभन्दा अगाडि उनले चाहिँ राधाको आमाको मुखबाट सुन्नु परेको थियो, जसले गर्दा उनी साह्रै पीडित भइन्। अनि त्यस्तै गरेर अब देवकी पीडित भइन्, आफ्नै दाई कंसले उनलाई चाहिँ दुःख दिएर उनीबाट जन्मेका सबै सन्तानहरूलाई मार्ने, उनीबाट जन्मेको 7औं सन्तानले चाहिँ कंसको मृत्यु गराउने छ भनेपछि उनका सुरुदेखिका सन्तानलाई नै मारेको थियो। आफ्नै दाईबाट उनी त्यति धेरै पीडा खप्नु परेको थियो। त्यस्तै गरेर द्रौपदी जसले चाहिँ महिलाकै कारणले पीडित थिइन्, कुन्ती जुन आफ्नै सासु हुन् उनले चाहिँ आफ्ना 5-5 जना छोराको साझा बुहारी बनाउन अनुमति दिएर उनी पीडित थिइन्। उनले भोगेका पीडाहरू पनि यहाँ राधाले चाहिँ राखेकी छन्। सबै महिलाका पीडाहरू राधा मार्फत लेखिएको छ र ती ताम्रपत्र जुन चाहिँ ती साधुले भन्दैछन् जो सामान्य मान्छेले बुझ्न सक्दैन ती भाषामा भन्दै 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 गइसकेपछि अब त्यहाँ भएका सबै कथाहरू महाभारतमा भएका अन्याय अत्याचारहरू महाभारत जस्तो धर्मयुद्ध भनेर सुरु गरेको युद्ध तर यसले चाहिँ धर्मयुद्ध सधैँ अन्तिमसम्म हुन नसकेको र अनि यसलाई लेख्ने वेदव्यास जो लेखक स्वयं पनि निष्पक्ष भएर लेखेका छैनन्, उनले पाण्डवको पक्षबाट यो लेखेका छन् जुन कुरा चाहिँ कौरवहरूको लागि अन्याय भएको छ भन्ने कुरा पछि जुन ताम्रपात्रमा लेखिएका अक्षरहरू सकिसकेपछि ती साधुले भन्न थाल्छन्। जब ताम्रपात्र नहेरिकन उनले कथा भन्छन् नि, त्यो कथा भनेको बेलामा भक्तजनहरूले चाहिँ छक्क पर्छन्, पण्डितले त सब ताम्रपात्र नहेरी आफ्नो खुसीले बोलिरहेका छन् भन्ने। जब भक्तजनले पण्डितलाई अथवा ती साधुलाई प्रश्न गर्छन्, गुरुजी तपाईँले त त्यहाँ नभएको कुरा पनि भनिराख्नु भएको छ नि भन्दा, अनि उनले गुरुले भन्छन् म त्यो बेला त्यहीँ थिएँ, म चाहिँ त्यो बेला देखि 5000 वर्षदेखि अहिलेसम्म मर्न नसकेको द्रोणाचार्यको छोरा अस्वस्थामा हुँ, मलाई चाहिँ कृष्णले हानेको प्रहार गरेको चोट निधारमा लागिसकेपछि त्यो घाउ सञ्च पनि भएको छैन र म मर्न पनि सकेको छैन, त्यही अभागी मान्छे हुँ भनेर उनले अन्तिममा आफ्नो परिचय खोल्छन् र उनले नै भन्छन् कि त्यो चाहिँ कौरवको पक्षमा नभएर पाण्डवको पक्षमा थियो
अस्वस्थामा चाहिँ द्रोणाचार्य कौरव पक्षमा थिए. सुरुमा धर्मयुद्धमा धर्मको नियम अथवा युद्धको नियम नै पालन गरेर हुँदाहुँदै पछि पछि जथाभावी युद्ध गरिएको थियो. लामो समयसम्म पाण्डवहरूलाई उनी कौरवले अन्याय गरेका थिए, त्यही अन्यायको बदला लिने क्रममा रिसको रागको क्रममा युद्ध हुँदा जथाभावी युद्ध भएको थियो. र एक दिन अस्वस्थामाले स्वयं यो महाभारतकै लेखकलाई सोद्धाखेरि उनले भनेका थिए, मैले त्यो बेलामा लेख्ने बेलामा मैले यसरी लेखिहालेँ, अब यसलाई चाहिँ मैले संशोधन गर्नुपर्नेछ भनेर वेद व्यासले, जुन चाहिँ महाभारतका लेखक हुन्, वेद व्यासले अस्वस्थामालाई भनेका थिए. तर त्यो उनले सुधार गर्न नपाइयो, यत्तिकै चल्यो. त्यो भएको कारणले गर्दाखेरि चाहिँ 5000 वर्षसम्म पनि मान्छेले त्यही कथा सुन्दै सुन्दै आए. लेखक स्वयंले नै न्याय गरेर नलेखेपछि यसले चाहिँ ठुलो असर पार्छ भन्ने जस्तो कुरा चाहिँ यहाँ गरेर यो कथाको सकिन्छ. अनि यो कथा सक्दाखेरि पनि कसरी चाहिँ त्यो ताम्र पात्र त्यहाँ रह्यो त भन्ने क्रममा चाहिँ राधा तीर्थटनमा हिँडेर भारतका सबै तीर्थस्थलहरू घुमिसकेपछि नेपालको पनि मुक्तिनाथ, हिमालको मुक्तिनाथ हुँदै हुँदै तराईमा किच्चक बध हुँदै कृष्णले एउटा छोटो चिठी पठाउँछन् उनलाई फेरि निमन्त्रणा गर्नको लागि. अब म अहिले चाहिँ द्वारका छोडेर युद्धको लागि म अहिले हस्तिनापुरमा आएको छु, तर तिमी द्वारकामै आऊ, अब त रिस मऱ्यो होला, फर्केर आऊ, म यहाँ हस्तिनापुरको युद्ध सकेर बाँचेँ भने पुगेर भेट होला भनेपछि अब द्वारका गएर कृष्ण नभएको ठाउँमा बस्नुभन्दा हस्तिनापुर नै जाने भनेर चाहिँ राधाले, अब म त्यहाँ पुग्दा के होला होइन, अहिलेसम्म मैले यो जति लेखेँ मैले लेखेको कुरालाई चाहिँ यतिलाई चाहिँ यहीँ राखेर जान्छु भनेर किच्चक बधमा चाहिँ त्यो कुरा, त्यो ताम्रपात्रहरूलाई उनले आफूले लेखेको ताम्रपात्रहरूलाई एउटा टिनको बाकसमा हालेर त्यहाँ राखेर छोडेर त्यसपछि जान्छिन्, त्यहाँ नजान्जेलसम्मको कथा हो यो. र त्यसपछि बाँकी रहेको जुन अलिकति भाग छ महाभारत चाहिँ न्यायपूर्ण तरिकाले लेखिएको होइन भन्ने कुरा चाहिँ, जुन चाहिँ त्यसलाई आफै देख्ने र अहिलेसम्म जीवित रहेका चाहिँ अस्वस्थामाले भनेका कुराहरूकै सङ्गालो हो. यो पढ्दा कस्तो लाग्छ भने त्यहाँ रियल मान्छेबाट सुरु गरेको, जुन मान्छेहरूको लागि चाहिँ मैले आफूले पनि चिन्छु, र कथा त्यसरी जाँदाखेरि कस्तो फिल हुन्छ भने त्यो सबै यथार्थ हो, साँच्चिकै हो भन्ने जस्तो लाग्छ. र यो बनाउने यस्तो सफल हुने लेखकको चाहिँ यो चाहिँ साँच्चिकै सफलता मान्छु म. र यो पढ्दाखेरि त्यो पढ्ने मात्र होइन, एउटा महाभारत सिङ्गो पढे जस्तो, बुझे जस्तो. अनि त्यहाँ अब मैले पहिले पनि उल्लेख गरिसकेँ, नारीहरूलाई भएका अन्याय अत्याचार, कौरव पक्षलाई पछाडि भएका अन्यायहरू जुन एक पक्षको रूपमा मात्रै लेखिएका, अनि त्यो बेलाको नेपालमा भएको माओवादी युद्ध, यी सबै कुरा मिसिएको कुरा चाहिँ 5000 वर्षदेखि लिएर वर्तमान समयसम्मको एउटा मिश्रण बनेको एउटा सफल उपन्यास हो. यति भन्दै यसलाई चाहिँ मैले आफ्नो सानो कुरा राखेँ, काहीँ काहीँ गल्ती भए माफी माग्दै यो उपन्यासलाई आज म यहीँ पुरा गर्छु. र उपन्यास लेख्ने यसका उपन्यासकार धेरै उपन्यासहरूमा चाहिँ एकदम सफलता प्राप्त गरेका उपन्यासकार कृष्ण धारावासीलाई अहिले पनि म धेरै धेरै शुभकामना दिँदै बिदा हुन्छु. हस् नमस्कार. यहाँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला. अहिले यहाँहरूबाट बिदा हुन्छु. बाई.